नमस्कार, सन्ध्या पाण्डे होम च्यानलमा हजुरहरूलाई स्वागत छ। आज म हजुरहरूको माझ सिप्लिकानको अचारको रेसिपी लिएर आएकी छु। यसलाई बनाउने तरिकाबाट भिडियो सुरु गरौँ है त। सर्वप्रथम हामी सिप्लिकानलाई राम्रोसँग धुन्छौँ। यसलाई राम्रोसँग धोई पखालिसकेपछि एउटा सफा भाँडोमा पानी राखी 24 घण्टासम्म छोपेर राख्छौँ। यसरी छोपेर राखेको सिप्लिकान हल्का अमिलो तथा स्वादिष्ट हुन्छ। छोपेर राखेको 24 घण्टापछि यसको पानी फाल्छौँ र एउटा कराईमा सफा पानी बसाली सिप्लिकानलाई केही बेर उमाल्छौँ। यसलाई फर्काई राम्रोसँग उमाल्नु होला। अब हाम्रो सिप्लिकान तयार भइसकेको छ। यसलाई हामी जाली भाँडोमा राखी पानी तार्छौँ र अर्को सफा बाटोमा सिप्लिकानलाई राख्छौँ। अब हामी यसमा अमिलोको लागि एउटा कागतीको रस राख्छौँ। साथै 1 चम्चा नुन, 3 चम्चा तिलको छोप र मसिनो गरी काटेको हरियो खुर्सानी पनि राख्छौँ। यता अचार झान्नको लागि कराईमा तोरीको तेल तताउन राखेका छौँ। तेल तातिसकेको छ। यसमा हामी पञ्चफुरन फुराई सुकेको खुर्सानी 1 चम्चा बेसार राखी फुराउँछ र अचारमा ज्वाइँ राखिदिन्छौँ। अब हामी यसलाई राम्रोसँग मोल्छौँ। ल हेर्नु त साथीहरू, हाम्रो सिप्लिकानको अचार तयार भइसकेको छ। हजुरहरूलाई यो रेसिपी कस्तो लाग्यो आफ्नो प्रतिक्रिया कमेन्टमा दिनुहोला। साथै भिडियोलाई लाइक, सेयर र च्यानललाई सब्स्क्राइब पनि गर्नुहोला।